दर्शकबिन नमस्कार, कपुरबोट टिभीमा तपाईँलाई स्वागत छ। कपुरबोट टिभीमा एउटा पृथक विषयको साथमा हामी उपस्थित भएका छौँ। आज हामी नेत्र विक्रमचन्द विप्लव नेतृत्वका काठमाडौँ उपत्यका इन्चार्ज माइला लामा पक्राउ प्रकरणको विषयमा छलफल गर्नेछौँ। चर्चित जनवादी कलाकार समेत रहेका नेकपा केन्द्रीय सदस्य तथा उपत्यका इन्चार्ज माइला लामालाई प्रहरीले सुतिरहेको अवस्थामा मध्यराती गिरफ्तार गरेपछि अहिले ओली प्रचण्ड नेतृत्व सरकारको व्यापक आलोचना भइरहेको छ। राजनीतिक आस्थाकै कारण जनताका प्रिय कलाकार माइला लामालाई तत्काल रिहा गर्न माग गर्दै चौतर्फी दबाव सुरु भएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले जनयुद्धमा घाइते समेत रहेका लामालाई हत्कडी लगाइएको तस्विरलाई भाइरल बनाएका छन्। सोही तस्विर राखेर लामाका शुभचिन्तकहरूले हिजो सँगै जनयुद्ध लडेका प्रचण्ड बादलहरूकै आदेशमा आज उनको हातमा हत्कडी लागेको भन्दै ओली सरकारको खिल्ली उडाएका छन्। प्रतिबन्ध लागे पश्चात नेकपामाथि व्यापक दमनमा उत्रिएको ओली प्रचण्ड सरकार फाँसीवादी बन्दै गएको भन्दै आलोचना बढिरहेको बेला लामा गिरफ्तार परेपछि सत्तारूढ दलकै कतिपय नेता कार्यकर्ताले समेत सरकारको सो कदमको विरोध गरेका छन्। वर्ग युद्धमा उभिए, हिमाल, पहाड, तराई, प्रवास, उनको यात्राको अंगालोमा सबै भूगोल हटायो। उनी जहाँ जहाँ पुगे संगीत बनेर पुगे र त्यहाँबाट हिँड्दा एक टुक्रा क्रान्ति छोडेर हिँडे। उनको लडाईँ आगोको लडाईँ थियो, उनी जनताको युद्धमा होमिएका थिए। आफ्नो आँखाको दृष्टि गुमाए, कानको सुन्ने क्षमता गुमाए र गुमाए हातका औँलाहरू। कल्पना गर्नुहोस् त, गिटार हार्मोनियममा चल्ने उनका औँलाहरू त्यसरी नचलेपछि उनी कसरी सङ्गीतको सिर्जना गर्दा हुन्? म माइला लामालाई अत्यन्तै आदर र सम्मान गर्छु। हामी बीच वैचारिक दूरी छ, तर त्यो दूरीले उनलाई सम्मान गर्न कहिले पनि रोक्दैन। उनी जनताका कलाकार हुन्, विनम्र, स्पष्ट वैचारिक सोच भएका, प्रतिबद्ध, पराक्रमी, एउटा खुल्ला किताब हुन्। हामी त धेरै हुन्छौँ, तर माइला लामा एकजना मात्रै हुन्छन्। मैले युद्ध मोर्चामा भयङ्कर बम विस्फोटको सामना गर्नु नपरेको भए यतिखेर म हार्मोनियमका पर्दाहरूसँग होइन, स्वचालित बन्दुकहरूसँग खेलिरहेको हुन्थे। मैले आफ्नो मानेका मेरा प्यारा हजारौँ जनसेनाका योद्धाहरूसँगै रमाइरहेको हुन्थे। तर अफसोस, निशा नदाग्ने मेरा आँखाहरू 100 मिटरभन्दा परसम्मका वस्तुहरू पनि राम्ररी ठम्ब्याउन सक्दैन। सधैँ चनाखो रहनुपर्ने मेरा कानहरू हेनगेडको सहारा बिना कामै गर्न सक्दैन। ट्रिगर दबाउने औँलाहरू बमको छिर्काले कुच्चेका छन्, तर आवेग सेलाएको छैन, उत्साह घटेको छैन। मेरो भूमिका त्यति मात्रै नभई प्रगतिशील लेखक, बुद्धिजीवी, अन्य कलाकार, पत्रकार र नागरिक समाजले समेत लामाको गिरफ्तारीको विरोध गरिरहेका
उनकी पत्नी मनु तामाङले सामाजिक सञ्जाल फेसबुकमा निकै मार्मिक स्टाटस लेखेकी छिन्। माहिला लामा पत्नी मनुले गृहमन्त्री बादल आफ्नै पत्नी सहित अबिर र खादा लगाएर उभिएको र लामाको हातमा हत्कडी लागेको दुईवटै तस्विर सामाजिक सञ्जालमा राख्दै भावुक व्यङ्ग्य हानेकी छिन्। मनुले गृहमन्त्रीलाई बादल दाई भन्दै फेसबुकमा आफ्नो भावना पोखेकी हुन्। कुनै बेलाका सहयोद्धा रामबहादुर थापा बादल गृहमन्त्री बनेको समयमा ज्यान मारेको अभियोगमा माइला लामा जेल चलान भएपछि उनकी पत्नी मनुले मङ्गलबार राति भावुक स्ट्याटस लेखेकी हुन्। उनले लेखेको दुई लाइनको स्ट्याटसले माइला लामा र बादल बीचको जनयुद्धको समयको सामिप्यतालाई झल्काएको छ। बादल गृहमन्त्री भएपछि बधाई दिन जाँदाको तस्विर राखेर लेखिएको स्ट्याटसले हिजोका सहयोद्धाहरू आज विभाजित भएको झल्को दिएको छ। उनले आक्रोश मिश्रित शब्दमा बादलप्रति भावनात्मक प्रहार गरेकी हुन्। बादल दाई, यदि हजुरको भन्दा मेरो पछि लाज परे भने पक्कै पुष्पगुच्छा लिएर आउनेछु। उनले लेखेकी थिइन्, हजुरको कार्यकाल सफल रहोस्। जिल्ला अदालत ललितपुरले लामालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। मङ्गलबार अदालतको यस्तो आदेश आएसँगै लामालाई नक्कु कारागार पठाइएको छ। मङ्गलबार ललितपुर जिल्ला अदालतमा लामाको थुनछेक बहस चलेको थियो। गत शनिबार मध्यराति 12:30 बजे गिरफ्तार भएका नेता लामालाई सरकारले राजद्रोह तथा संगठित अपराधको मुद्दा दायर गरेको छ। माइला लामाको पक्षबाट वरिष्ठ अधिवक्ताहरू एकराज भण्डारी र सुरेन्द्र भण्डारीले बहस गरेका थिए। लामालाई एनसेल बम विस्फोटको आरोपमा संगठित अपराध तथा संविधान विपरीत गतिविधि गरेको भन्दै राजद्रोहको मुद्दा चलाइएको छ। यसैबीच जनकलाकार समेत रहेका नेता लामा गिरफ्तार परेपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रमचन्द विप्लव आक्रोशित बनेका छन्। सोमबार एक विज्ञप्ति जारी गर्दै उनले सामाजिक फासीवादी केपीपीके सरकारले पार्टी साङ्गठनिक कामको सिलसिलामा भक्तपुरको एक घरमा सुतिरहेको अवस्थामा हतियारधारी सुरक्षा फौजले सङ्कटकाललाई बिर्साउने गरी नेता लामालाई गिरफ्तार गरेको भन्दै घोर भर्त्सना गरेका छन्। महासचिव विप्लवले लोकप्रिय जनकलाकार लामा र जेलमा रहेका स्थायी समिति सदस्य सुदर्शन लगायत सबै राजबन्दीहरूलाई बिना शर्त ससम्मान रिहा नगरे योजनाबद्ध प्रतिरोध गर्ने चेतावनी समेत दिएका छन्। महासचिव विप्लवले विज्ञप्तिमा भनेका छन्, हाम्रो पार्टीका केन्द्रीय सदस्य भ्याली इन्चार्ज तथा लोकप्रिय जनकलाकार माइला लामालाई यो सामाजिक फासीवादी केपीपीके सरकारले साङ्गठनिक कामको सिलसिलामा भक्तपुरको एक घरमा सुतिरहेका अवस्थामा हतियारधारी सुरक्षा फौजले सङ्कटकाललाई बिर्स्याउने गरी गिरफ्तार गरेको छ। केपी सरकारको यस्तो रवैयाको हाम्रो पार्टी घोर भर्सना गर्नुका साथै तुरुन्त ससम्मान रिहा गर्न जोरदार माग गर्दछौ। कार्यकर्तालाई गिरफ्तार, हत्या, गोली हान्नुका साथै झुटो मुद्दा लगाएर जेल चलान गर्नुले यो सरकार देशमा वास्तविक शान्ति, समृद्धि र विकासको पक्षमा नरहेर जबरजस्ती युद्धमा धकेली जनतामाथि थप शोषण गर्नु, दमन थोपर्नुका साथै देशमा विदेशी शक्तिको चलखेललाई बढुवा दिन लागेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यदि सरकारले सुदर्शन सहित जेल चलान गरिएका सबै नेता कार्यकर्ता र माइला लामा लगायतका सबै गिरफ्तारीमा परेका जिम्मेवार नेता कार्यकर्ताहरूलाई बिना शर्त ससम्मान रिहा नगरे आफ्नो पार्टी योजनाबद्ध प्रतिरोध गर्न बाध्य हुने र त्यसबाट निस्कने प्रतिफलको भागीदार स्वयं यो सरकार हुने चेतावनी विप्लवले दिएका छन्। देश अघि अखिल नेपाल जनसांस्कृतिक महासंघले पनि आफ्ना अध्यक्ष माइला लामाको गैर न्यायिक गिरफ्तारी प्रति आपत्ति जनाएको छ। लामालाई तत्काल बिना शर्त रिहा गर्न महासंघले विशेष अपिल पनि गरेको छ। महासंघका महासचिव खेम थपलियाले आइतबार एक विज्ञप्ति जारी गर्दै लामालाई मध्यरातको समयमा ठूलो संख्यामा रहेका प्रहरीको सशस्त्र फौजले घेरा हाली कारागारीबाट गिरफ्तार गरिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। साथै राष्ट्रका प्रतिष्ठित सर्जक, प्रतिभाशाली, चर्चित कलाकार एवं संगीतकार माइला लामालाई केवल वैचारिक आस्थाकै आधारमा यसरी अपमानपूर्ण र आपत्तिजनक हिसाबले पक्राउ गरिनु खेदपूर्ण रहेको उनले बताएका छन्।
जनयुद्धको दौरानमा सांस्कृतिक क्षेत्रबाट मात्र नभएर संगठनात्मक क्षेत्रबाट समेत महत्त्वपूर्ण योगदान पुर्याएका लामालाई अपहरण शैलीमा गिरफ्तार गरिनुले सरकारी भाषामै पनि यो लोकतान्त्रिक मूल्य मान्यता विपरीत कार्य भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारको फाँसीवादी कदमले यति बेला देशमा लेखक, कवि, कलाकार, साहित्यकार सबै असुरक्षित हुँदै गएको पनि महासचिव थपलियाले बताएका छन्। यसर्थ हाम्रो संगठन अखिल नेपाल जनसांस्कृतिक महासंघका अध्यक्ष माइला लामालाई तत्काल बिना शर्त रिहा गर्न विशेष अपील गर्दछ। प्रचण्डहरूले आफ्नो दिशा बदलेपछि उनै प्रचण्डले देखाएका सपना पूरा गर्न अहिले विप्लवको नेतृत्वमा एकीकृत जनक्रान्ति भइरहेको अवस्थामा तिनै हिजोका सहयात्रीहरू आज विभिन्न शक्ति केन्द्रको निर्देशनमा अमानवीय, क्रूर र फासीवादी बन्दै गएको विज्ञप्तिमा उल्लेख गरिएको छ। जनकलाकार माइला लामाका गिरफ्तारी ओली प्रचण्ड सरकारको त्यही फासीवादी हरकत हो। आजका सत्ताधारी प्रचण्ड बादलहरूलाई कमसेकम नेताको पगरी गुथाउन पनि माइला लामा जस्ता जनकलाकारहरूको असामान्य योगदान रहेको भन्दै थपलियाले यस्तो क्रियाशील र ऐतिहासिक भूमिका पूरा गर्दै हालसम्म क्रियाशील रहेका क्रान्तिकारीहरूलाई अपराधीलाई जस्तै मध्यरातमा ओछ्यानबाट छोप्नु सामान्य नैतिकता एवं मानव अधिकारको दृष्टिले पनि उद्वेग लाग्दो कुरा भएको बताएका छन्। कुनै बेला प्रचण्ड बादलहरूलाई गीतकार, संगीतकार एवं युवा नेता माइला लामा जतिखेर पनि आवश्यक भइरहन्थ्यो। केही पर्यो भने यी नेताहरूको मुखमा सबैभन्दा पहिला माइला नै आउँथ्यो, तर विडम्बना, आज इतिहास उल्टो धारमा दौडिरहेछ। नयाँ न्यूज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।